दर्शकवृन्द नमस्कार केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु म हुँ अनुपम भट्टराई र आज हामी तपाईँहरूलाई शिशुस्थानी व्रत कथा पाठ पारायण गरेर प्रत्येक अध्यायहरू चाहिँ सुनाउने प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई यो अध्याय सुनेर अथवा भनौँ पाठ पारायण सुनेर कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ हामी अहिले भने लाग्छौँ पाठ पारायणतर्फ यम ब्रह्मा वरुणेन्द्र रुद्रमुस्वीस्तवै वेद साग पदाक्रमोपनिषदर्गा सामघा ध्यानावस्थितगतै नम नशा पश्यन्त यिनी यस् न चर्चितो तस्म श्रीमचन्दन चर्चि जलवपु शुक्लाम्बरामल्लिका कुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरं मुखं करोति वाचालं पङ्गोलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामि नारायण नमस्कृत नरम चैवनरोत्तम देवी सरस्वती व्यासम्य मुदीरयत श्री स्वस्थनी परम सूर्य नम पुष्पाजलिम समर्पयामि अथ नमोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि के के भयो सो म विस्तारले बताउँछु ध्यान दिएर सुन श्री महादेवले सतीदेवीलाई पिठुमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादितस कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग विन्ती गरे हे भगवान यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ तसर्थ तपाईँहरूले सृष्टिको कार्य नगरे कसले गर्ला अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट मृत सतीदेवीलाई पिठुमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सती लाई बोकेर भ्रमण गरिरहनु हुनेछ फेरि जबसम्म महादेवले सतीदेवीलाई बोक्नुहुनेछ तबसम्म उहाँको प्रभावले मृत शरीर नाश हुने छैन त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस् यसरी इन्द्रादी देवताहरूका वचन सुनि विष्णुले आज्ञा गर्नुभयो हे इन्द्रादी देवता हो तपाईँहरूले ठिक भन्नुभयो अब म झिङ्गा उत्पत्ति गरी औस्याहा पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारी पतन गराउँला चिन्ता नगर्नुहोस् अब तपाईँहरू आफ्ना लोकमा जानुहोस् श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादी देवताहरूले हवस भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए त्यसपछि विष्णुले आफ्नो वचनअनुसार झिगाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औसिया पारिदिनुभयो तत्पश्चात् सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो र त्यहाँ शिवशक्ति स्वरूपले रहन लाग्नुभयो हे अगस्त्य मुनि अब म तिमीलाई कुन कुन अङ्ग कहाँ कहाँ पतन भयो सो भन्दछु सुन पहिले नेपाल खण्डमा गुहस्थान पतन भयो र नेपालपीठ गुहेश्वरी देवी चन्द्र घण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा इन्द्रादी देवता आई तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा तेत्तिस कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो फेरि कामहरूमा गई यो निष्पत्तर भयो कामहरू पीठ कामक छिदेवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताल यी तिनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भन्ने वरदान दिनुभयो फेरि वाराणसीमा गई शिर पतन भयो वाराणसी पीठ विशालक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा गन्धर्वण आई गायन वाद्य गरी तपस्या गरी उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो फेरि पौरबन्दरमा गई दाहिने कान पतन भयो र पौरबन्दर पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा दैत्यगढ आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भनी वरदान दिनुभयो फेरि काश्मीरमा गई जिब्रो पत्तन भयो काश्मीर पीठ शारदा देवी घोर घन्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति शक्ति स्वरूपले रहनु भयो त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो फेरि कन्नौ जमा गई शरीरको छाला पतन भयो कान्याकुब्जपीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस भूमिमा रावण आई तपस्या गर्यो ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो पूर्ण गिरिपीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस हर्षभूमिमा गन्धर्व गण आई गीत नाच गरी तपस्या गरे ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भन्ने वरदान दिनुभयो फेरि चामुण्डा चलमा गई नङ पत्तन भयो चामुण्डा चलपीठ पुकम्बी देवी काली योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो फेरि कालमा गई दाहिने कान पतन भयो पतनुभयो अस्तात्पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाइना हुन् भन्ने वरदान दिनुभयो फेरि एकाभरमा गई बायाँ हात पतन भयो एका वरपीठ सिद्धेश्वरी सिद्धायोगिनी ददेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे ईश्वरी प्रसन्न नभई ब्रह्माको सृष्टि सम्हार गर्न सक्नु भन्ने वरदान दिनुभयो फेरि कामरोष्टमा गएर घाँटी पतन भयो कामरोष्टपीठ कामिनी देवी कालीका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति शक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन् ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो फेरि कैलाश पर्वतमा गई दक्षिण पाहु पतन भयो कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वरमाग भन्नुभयो र ब्रह्माले भने हे ईश्वरी म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तास्तु भनी वरदान दिनुभयो फेरि भृगु गई माथिला दाँत पतन भए भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेहायोगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा धर्म दत्त आई योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो फेरि केदारमा गई माया हात पतन भयो केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा एकादश रुद्र आई योगमार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेजहोस् भन्दा ईश्वरीले धस्तु भनी वरदान दिनुभयो फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो चन्द्रपुरपीठ सिद्धा कालीदेवी सिद्धायोगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा दस दिग आई तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दिग स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो फेरि श्रीपीठमा गई तालु पतन भयो श्रीपीठ श्री प्रदादेवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा अष्टवसु आई सोह्र सो सौ पूजा गरी तपस्या गरे ईश्वरी प्रसन्न भई वरदानले उभन्नुभयो र अष्टवसुले इच्छा सिद्धि होस् भनी वरमागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो फेरि एकाबीरमा गई आमाशय पतन भयो एकावीरपीठ एका बिरादेवी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप ले रहनु भयो त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान भन्नु भयो नागहरूले सप्त पातालको अधिपतित्व पाऊ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो जालन्धरपीठ जलपादेवी ज्वालामुखी योगिनी पिसाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन् ईश्वरी प्रसन्न भई वरदान ल्याउ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर र गहुँत पवित्र होस् भनी वर मागिन् ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो मल्लबीमा गई बाया पैतालो पतन भयो मल्लबी महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान ल्याउ भन्नुभयो र द्वादशादित्यले बाह्र महिनाका अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरीले तस्तो भनी वरदान दिनुभयो फेरि कुशलान्तमा गई शिरको केश पतन भयो कुशलान्तक पीठ मसान काली देवी भूत घण्टा योगिनी शिरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा अश्विनादी सत्ताइस नक्षत्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान वरदानले उभन्नुभयो र सत्ताइस नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् पनि मागे ईश्वरीले तस्तो भने वरदान दिनुभयो फेरि देवीकोटमा गई देव्रे घुँडो पतन भयो कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्धभूमिमा मेषादि बार राशि आइतबार तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी ईश्वरीले तथा भनी वरदान दिनुभयो फेरि गोकर्णमा गई बायाँ कान पत्तन भयो गोकर्णपीठ भैरवी देवी एक जङ्गायोगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति शक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा विष्कुम्बादि योगले महाकष्टसँग तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याउ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी मागे ईश्वरीले तथा अस् भनी वरदान दिनुभयो फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याउ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा होन् भनी वर मागे ईश्वरीले त भनी वरदान दिनुभयो फेरि अट्टाहासमा गई तल्ला दाँत पतन भयो अट्ठासपीठ भ्रामरी देवी शङ्करधरा योगिनी सतभुतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र बागमती आदि आदिगङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे ईश्वरी तस्तु भनी वरदान दिनुभयो फेरि विश्वमा गई बायाँ स्थान भयो विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले तीन लोकका स्त्रीहरू मलाईदेखि मोहित हुन् भने वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो स्कन्द स्कन्दपुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पीठोत्पति वर्णन नाम नवमोत्सव ओम ओम्पनयत मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनलिभेक्षण कृष्ण काले बस तर्जनय पृथ्वी सस्यशालिनी छोवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना जीवन्तु जीवन तरदा तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथाप्रसङ्गा या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या, या ब्रह्मा चित्शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा पातु सरस्वती भगवती निशेषजड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नमः शिवायति नारायणाय इति समर्पयेतत् श्रीस्वस्थानि परमसूर्यै नमः